नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। नेपाल टेलिभिजन 38औं वर्षमा प्रवेश, छिट्टै एनटिभी ओल्ड सञ्चालन गर्ने तयारी। कार्यक्रम तथा समाचारको शैलीमा समयानुकूल परिमार्जन गर्ने लक्ष्य। लुम्बिनी प्रदेशमा राज्यमन्त्री समेत नराख्ने गरी मन्त्रालयको सङ्ख्या घटाइयो। 10 जनाको मन्त्री परिषद गठन गर्ने प्रदेश सरकारको भनाई। स्थानीय तहले समयमा ठेक्का प्रक्रिया पूरा नगर्दा कपिलवस्तुमा नदीजन्य पदार्थको चोरी निकासी बढ्यो। निर्माणका काम पनि प्रभावित। पाकिस्तानको पेसावरमा भएको शक्तिशाली बम विस्फोटमा परेर ज्यान गुमाउनेको सङ्ख्या 90 जना पुग्यो। कम्तीमा 150 जना घाइते। र नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा माग। टी20 लिगमा कार्यसम्पादन समितिको कमजोरी गरेको आरोप। समाचार अब विस्तारमा। नेपाल टेलिभिजनले आफ्नो 38औं वार्षिक उत्सव मनाएको छ। काठमाडौँमा आज एक औपचारिक कार्यक्रमको आयोजना गरी नेपाल टेलिभिजनले वार्षिक उत्सव मनाएको हो। वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सूचना प्रविधिको विकास र विस्तारलाई केन्द्रमा राख्न सके राष्ट्रको कार्यभार पूरा गर्न सकिने बताउनु भएको छ। उहाँले यस कार्यको नेतृत्वकारी भूमिका सरकारी माध्यमले नै खेल्न सक्ने विश्वास समेत व्यक्त गर्नुभयो। यस्तै एनटिभीका अन्य 2 च्यानल एनटिभी कोहलपुर र एनटिभी इटहरीले पर्सि बिहिबार औपचारिक कार्यक्रम गर्नेछन्। 2041 साल माघ 17 गते परियोजनाका रूपमा स्थापना भएको नेपाल टेलिभिजनले 2042 साल साउन 29 गते पहिलो पटक परीक्षण प्रसारण सुरु गरेको थियो। 2042 साल पुस 14 गतेबाट दैनिक 2 घण्टा प्रसारण प्रारम्भ गरेको टेलिभिजनका हाल 24 घण्टा प्रसारण हुने गरी 5 वटा च्यानल सञ्चालनमा छन्। प्रसारण प्रारम्भकै दिनमा 10 मिनेटको समाचार प्रसारण गरेको नेपाल टेलिभिजनले हाल दैनिक 20 वटा बुलेटिन प्रसारण गर्दै आएको छ। दर्शकको चाहना र भौगोलिक क्षेत्र अनुसार छुट्टा छुट्टै च्यानलहरू समेत सञ्चालन गर्दै आएको नेपाल टेलिभिजनले मनोरञ्जन, खेलकुद तथा युवाहरूलाई लक्षित गरेर एनटिभी प्लस सञ्चालन गरिरहेको छ। समाचार र समाचारमूलक कार्यक्रमहरू, फरक फरक विषयका अन्तर्वार्ता, टेलिभिजन, म्यागजिन, डकुमेन्ट्री लगायतका कार्यक्रमहरू समाचार च्यानलबाट प्रसारण हुने गरेका छन्। नेपालमा सङ्घीयता लागू हुनु अघि पनि प्रसारणलाई विकेन्द्रीकरण गरेको टेलिभिजनले हाल इटहरी र कोहलपुर प्रसारण केन्द्र सञ्चालनमा ल्याएको छ। यी केन्द्रबाट स्थानीय भाषाभाषीमा स्थानीय गतिविधिलाई समेत प्राथमिकतामा राखेर प्रसारण गर्ने कार्य भइरहेको छ। केही समयभित्र एनटिभी ओल्ड सञ्चालन गर्ने तयारी रहेको नेपाल टेलिभिजनले आफ्ना कार्यक्रम उत्पादन तथा समाचारको प्रस्तुति शैलीलाई समयानुकूल परिमार्जन गर्ने लक्ष्य राखेको छ। विश्वमा प्रविधिले फड्को मारेसँगै नेपाल टेलिभिजनमा पनि नयाँ नयाँ प्रविधि थपिँदै गएको छ, जसअनुसार टेलिभिजनका 5 वटै च्यानलहरू एचडी प्रविधिमा प्रसारण भइरहेका छन्। भू उपग्रह प्रसारण प्रविधि मार्फत विश्वका 140 देशमा र मोबाइल एप तथा अनलाइन भर्सन मार्फत पनि विश्वभर नै नेपाल टेलिभिजनलाई हेर्न सकिन्छ। नेपाल टेलिभिजनको 38औं वार्षिक उत्सवको अवसरमा एनटिभी कोहलपुरले पनि आज विभिन्न खेलकुद कार्यक्रम सम्पन्न गरेको छ। संस्थामा कार्यरत कर्मचारीहरूबीच आज सम्पन्न ब्याडमिन्टन प्रतियोगितामा टुवेल कुमार अधिकारी र रविन्द्र सिंह ठकुरीको जोडी प्रथम हुन सफल भयो। यस्तै मुकेश चौधरी र कल्पना कार्कीको जोडी दोस्रो बनेको छ। यस्तै सन्तोष शाही र निराजन चौधरीको जोडीले तृतीय स्थान हासिल गर्न सफल भयो। यस्तै घैँटो फुटाइमा नवीन नेपालीले जित हासिल गर्नुभएको छ। केही खेल भोलि हुनेछन्। पर्सि बिहिबार हुने औपचारिक कार्यक्रममा विभिन्न खेलका विजेताहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिनेछ। नेपाल टेलिभिजनको 38औं वार्षिक उत्सव आज विकासका लागि सञ्चारको अनवरत यो यात्रालाई थप प्रभावकारी बनाउन तपाईँका सुझाव के छन् भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। 38औं वार्षिक उत्सवको सर्वप्रथममा नेपाल टेलिभिजनलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र अहिलेको डिजिटल मिडियामा नेपाल टेलिभिजनको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। अहिले टेलिभिजनको भिडमा जुन नेपाल टेलिभिजनले
जुन गाउँ स्तरमा जुन सेवा दिइराखेको छ यो अझै उत्कृष्ट रूपमा सबैको पहुँचमा होस्, सबैले हेर्न पाओस् र नेपाल टेलिभिजनले जनजीविका सवालमा सबैका मुद्दाहरू उठाओस् भन्नेमा चाहन्छु। नेपाल टेलिभिजन हाम्रो नेपालको पहिलो टेलिभिजन भएको हुनाले म शुभकामना दिन चाहन्छु। यसै गरी हामी सानैबाट नेपाल टेलिभिजन टिभी खोल्यौँ, टेलिभिजन बाहेक अरू कुनै पनि च्यानलहरू आउँथेन। अहिले सारा च्यानलहरू छ्यापछ्याप्ती भएछन्, तर तिनी नयाँ च्यानलहरूसँग पनि एउटा नेपाल टेलिभिजन जस्तो सबभन्दा पुरानो सरकारी च्यानल पनि प्रतिस्पर्धामा आइरहेको छ, राम्रो गरिरहेको छ, ठिकै छ। तर अझै पनि सहज हुने हिसाबले मोबाइलमा सहज हिसाबले टिभीमा मात्र नहेरेर नेटमा मात्र नभएर सम्पूर्णको मोबाइलमा पनि आउने हिसाबले नेपालभरि भयो भने अझ राम्रो हुन्थ्यो। अरू आउने दिनहरूमा पनि यसरी नै कार्यक्रमहरू अरू नयाँ नयाँ कृषि सम्बन्धी कार्यक्रमहरू ल्याउने, अझ सशक्त ढङ्गले किसानहरूका मागहरू यिनीहरू सरकारसम्म पुर्याउने जम्माको गर्दै अझ राम्रो तरिकाले जाओस् भन्ने शुभकामना दिँदै प्रगतिको कामना गर्न चाहन्छु। नेपाल टेलिभिजन त हामीले पहिला त असाध्यै चासो दिएर समाचार आयो भनेर टिभी खोलेर हेर्थ्यौँ होइन। अहिले पनि अब अरू समाचारको दाँजोमा नेपाल टेलिभिजनको समाचार विश्वास लाग्ने गर्छ हामीलाई होइन। अरू मिडियाहरू त खै के कुनै राजनीति पक्षमा बोल्छन् के भन्छन्, नेपाल टेलिभिजन ठिक लाग्छ। महिलाहरूको मुद्दा, महिलाहरूलाई अब महिलाहरूलाई नेपाल टेलिभिजनले अलिकति महिलाहरूको बारेमा मुद्दा उठाइदियोस् होइन। अलिकति दूरदराजमा भएका महिलाहरूको हामी त अब अलिकति मिडियाको नजिकमा छौँ होइन। उहाँ अलिकति त्यहाँहरू अप्ठ्यारो परेका महिलाहरूलाई गएर के छ उहाँहरूको समस्या दूरदराजमा गएर बुझिदियोस्, नेपाल टेलिभिजनले नै यो समाचार देखाइदियोस् भन्ने लाग्छ। दूरदराजमा रहेका बस्तीमा रहेका आवाजविहीनहरूको आवाज भनेर नेपाल टेलिभिजन विगतका दिनमा पनि अगाडि बढेको छ र आउने दिनहरूमा पनि अगाडि बढोस्। खास गरी हाम्रो क्षेत्रमा रहेका तमाम समस्याहरू छन्, नाका स्तरका आफ्नै समस्याहरू छन्, आदिवासी जनजातिको आफ्नै खालका समस्याहरू छन्। अब नेपाल टेलिभिजनले कम्तीमा आफ्नै यस्ता कार्यक्रमहरू उत्पादन गर्नु पर्यो कि जसले साँच्चै केही समयपछि परिवर्तनको आभास दिन सक्ने गरी भाषा वेशभूषाको कुराहरू होस् वा बस्तीका समस्याहरूका कुरा होस्, यी सबै विषयहरूलाई समेटेर आफ्नै मौलिक प्रकारका कार्यक्रमहरू उत्पादन गरोस्। लुम्बिनी प्रदेशमा राज्यमन्त्री समेत नराख्ने गरी मन्त्रालयको सङ्ख्या घटाइएको छ। अघिल्लो सरकारको पालामा 17 जना मन्त्री परिषद रहेकोमा अबदेखि 10 जनाको मात्रै मन्त्री परिषद गठन गरिने भएको छ। आर्थिक मितव्ययिता र मन्त्रालयको काम कारबाही चुस्त बनाउन मन्त्रालय घटाइएको प्रदेश सरकारले जनाएको छ। लुम्बिनी प्रदेशमा मन्त्रालयको सङ्ख्या घटाइएको छ। अघिल्लो सरकारले 13 मन्त्री र 4 राज्यमन्त्री गरी 17 जनाको मन्त्री परिषद गठन गरेको थियो। प्रदेशको दोस्रो कार्यकालमा बनेको नयाँ सरकारले सानो आकारको मन्त्री परिषद गठन गर्ने निर्णय गर्यो। लीलागिरी मुख्यमन्त्री बनेपछि राज्यमन्त्री नराख्ने र मन्त्रालयको सङ्ख्या घटाएर 10 पुर्याउने भएको छ। अब यी आधारमा मन्त्रीमण्डल विस्तार हुनेछ। प्रदेशमा धेरै खर्च हुँदा त्यो संहिताको मर्म विपरीत हुने भएकाले मन्त्री परिषद सानो बनाउने निर्णय गरिएको मुख्यमन्त्री लीलागिरीले बताउनुभयो। पुँजीगत खर्चभन्दा साधारण खर्च बढ्ता हुने त्यो अवस्था देखेपछि मितव्ययिताका साथ सरकार सञ्चालन गरौँ र त्यति भएपछि पर्याप्त हुन्छ भन्ने विश्लेषण गरेर हामीले 9वटा मन्त्रालय बनाउने निर्णय गरेका हौँ। लुम्बिनी प्रदेशको पहिलो मन्त्री परिषद बैठकले 13 मन्त्रालयको सङ्ख्या घटाएर 12 बनाउने निर्णय गरेको थियो। तर सङ्घीय सरकारले मुख्यमन्त्री बाहेक 9वटा मात्रै मन्त्रालय राख्न निर्देशन दिएको छ। लुम्बिनीमा हाल मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला मन्त्रालय, आन्तरिक मामिला, कानुन तथा सञ्चार मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, जलस्रोत व्यवस्था, ग्रामीण तथा शहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सामाजिक विकास मन्त्रालय, यातायात उद्योग पर्यटन तथा भूमि व्यवस्था मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, कृषि तथा सहकारी मन्त्रालय कायम गरिएको छ। दलहरूको बीचमा चाँडो सहमति गरेर मन्त्री परिषद विस्तार हुने प्रदेश सरकारका मन्त्री चेतनारायण आचार्यले जानकारी दिनुभयो। मलाई लाग्छ तपाईहरु 25 गते भित्रै अनि पछि गएर यहाँ सरकारले पूर्णता पाएको देख्नुहुन्छ। प्रदेश सरकारले भौतिक पूर्वाधार मात्रै नभई जनताको जीविकोपार्जनमा सहयोग पुग्ने खालका कार्यक्रम बनाउने, कृषि पर्यटन लगायतको क्षेत्रबाट रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ। प्रदेश सरकारलाई जनतासँग जोड्ने खालका कार्यक्रम बनाउनतर्फ ध्यान दिनुपर्ने आवश्यकता छ।
दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोटीको शिखर नगरपालिका वडा नम्बर 10 र 11 जोड्ने बानेडुङ्ग्री सैन स्थित सेती नदीमा निर्माणाधीन मोटरेबल पुल छिटो निर्माण गर्न परमादेशको माग गर्दै उच्च अदालत दिपायलमा रिट निवेदन परेको छ। सोमबार स्थानीयवासी रामहरि ओझाले पुल यथाशक्य छिटो निर्माणका लागि परमादेश लगायत उपयुक्त आदेश गरिपाउँ भन्दै उच्च अदालत दिपायलमा रिट दायर गर्नुभएको हो। उच्च अदालतले त्यस क्षेत्रका बासिन्दालाई न्याय हुने गरी उपयुक्त आदेश गर्नेमा आशावादी रहेको रिट निवेदनकर्ता ओझाले बताउनुभयो। 3 वर्षमा निर्माण कार्य सम्पन्न गरिसक्ने गरी 2071 साल असार 29 गते निर्माण कम्पनी पप्पू राजेन्द्र जोइन्ट भेन्चर जेबीसँग सम्झौता भएको थियो। काम सुरु भएको 8 वर्ष भइसक्दा पनि उक्त पुलको 22% मात्रै काम पुरा भएको छ। वर्षसम्म पुल निर्माण नभएको भन्दै स्थानीयहरू भने आक्रोशित बनेका छन्। स्थानीय तहले समयमा ठेक्का प्रक्रिया पूरा नगर्दा कपिलवस्तुमा नदीजन्य पदार्थको चोरी निकासी बढेको छ। चालु आर्थिक वर्षको 7 महिनामा कपिलवस्तुका अधिकांश स्थानमा नदीजन्य पदार्थको ठेक्का लाग्न सकेको छैन। स्थानीय तहले समयमा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन नबुझाउँदा ठेक्का लाग्न नसकेको जिल्ला समन्वय समितिले जनाएको छ। समयमा ठेक्का नलागेकै कारण स्थानीय तहको राजस्व गुमेको मात्रै छैन, समयमै सुरु हुनुपर्ने विकास निर्माणका कामहरू समेत प्रभावित भएका छन्। दैलेखको नारायण नगरपालिकाले नगर क्षेत्रभित्रको सडक व्यवस्थित बनाउने अभियान सुरु गरेको छ। नगरपालिकाभित्रको सडक चौडा गर्ने, नाली व्यवस्थापन गर्ने, सडक पेटी भत्काउने अभियानहरू सुरु भएको हो। बजार क्षेत्रको व्यवस्थित विकासका लागि पूर्ण रूपमा नयाँ सडक संरचना निर्माण थालिएको नारायण नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शैलेश श्रेष्ठले बताउनुभयो। पहिलो चरणमा देवकोटा चोक, डेकेन्द्र चोक, काँडा चौर लगायतका स्थानको व्यवस्थापन गर्ने र दोस्रो चरणमा सडक पेटी र घर टहरा भत्काएसँगै सडक पुनः पिच गर्ने तयारी थालिएको छ। जिल्ला समन्वय समितिको भवन, बाल मन्दिरको भवन भत्काउने क्रम सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखसँग समन्वय गरेर निर्माण गरिएको पुरानो देवकोटा चोक भत्काएर सडक चौडासँगै पुनः व्यवस्थित चोक निर्माण गर्ने तयारी गरेको नारायण नगरपालिका दैलेखका उपप्रमुख तप्ता कुमारी थापाले बताउनुभयो। निकुञ्जसँग जोडिएको कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाका बासिन्दाहरू व्यावसायिक बाख्रा पालन गरेर आम्दानी गर्न थालेका छन्। मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण गर्न र वन जङ्गल संरक्षण गर्नका लागि शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको सुनदेवी उपभोक्ता समितिले किसानका लागि सुधारिएको बाख्राका खोर निर्माण गरेपछि स्थानीयलाई राहत भएको छ।
कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज नजिक घर भएका स्थानीय किसानहरूका गाई भैँसी बाख्रा वन्यजन्तुले खाने गरेको थियो। स्थानीयहरूले सुधारिएको खोर निर्माण गरेपछि उनीहरू बाख्रा पालनबाट मनग्गे आम्दानी गर्न थालेका छन्। यसअघि कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका स्थानीयको खोरबाटै वन्यजन्तुले बाख्रा खाने गरेकोमा सुधारिएको खोर निर्माण भएपछि वन्यजन्तुबाट पशुहरू सुरक्षित भएका छन्। राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र सुनदेवी सामुदायिक वनले सुधारेको खोर निर्माण गरेपछि बाख्रा थपेर व्यावसायिक रूपमा काम गरिरहेको वडा नम्बर 7 जुडाका स्थानीय किसान पुष्कर बहादुर सिंहले बताउनु भयो। 1 वर्ष भयो यो सुधारिएको खोर बनाएको र 1 वर्षभित्र मैले चाहिँ 5 वटा चाहिँ खसी बिक्री गर्छ 1 लाख रुपियाँमा र अहिले 10 वटा छन् पाठापाठी लागेर। अब अहिले योभन्दा अगाडि चाहिँ हाम्रो खोरबाटै चितुवा आएर निकुञ्जबाट चितुवा आएर लगेर जान्थ्यो। सुनदेवीले खोरमा मेसो आएर उसको व्यवस्था गरे दिनदेखि। उहाँ मात्र होइन, अहिले गाउँमा सुधारिएको बाख्राको खोर निर्माण भएपछि स्थानीय किसानहरूले व्यावसायिक रूपमै बाख्रा पालन थालेका छन्। शुक्लाफाटा नगरपालिका वडा नम्बर 6 कसरौलकी स्थानीय किसान धना भट्टले व्यावसायिक बाख्रा पालन गरेर आम्दानी गरिरहेको बताउनु भयो। खोर बनाएका छौँ, अलिकति सहयोगले मिल्या हो। चितुवा पनि अनान त्यही पनि बचिया छन् बाख्रा अहिलेसम्म। अब यो 5-6 वटा बाख्रा छन्। मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण गर्न र वन जंगल संरक्षण गर्नका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको सुनदेवी उपभोक्ता समितिले स्थानीय किसानका लागि सुधारिएको बाख्रा खोर निर्माण गरेपछि स्थानीयलाई राहत भएको छ। निकुञ्ज किनारका 30 जना किसानका लागि सुधारिएको बाख्राको खोर निर्माण गरिएको छ। तराई भूपरिधि कार्यक्रमले जाली र कर्कट पाता उपलब्ध गराएपछि अन्य सामग्री स्थानीय किसान स्वयंले जुटाएर सुधारिएको खोर निर्माण गरिएको हो, जसले गर्दा बाख्राहरूलाई वन्यजन्तुले खाने डरबाट छुटकारा मिलेको सुनादेवी उपभोक्ता समितिका सचिव दामोदर जोशीले बताउनु भयो। हाम्रो यो बस्तीमा विगतमा चाहिँ यो चितुवाले गर्दा बाख्राहरू खाइरहन्थ्यो र तालको सहयोगमा 30 वटा घरतिर चाहिँ हामीले सुधारिएको खोर दिएका छौँ र त्यो खोरले गर्दा बाख्राहरू चाहिँ सुरक्षित रहेर आय स्तर पनि बढ्यो, साथसाथै यो निकुञ्जसित हुने द्वन्द्व चाहिँ न्यूनीकरण भएको छ। आधुनिक तरिकाले सुधारेको बाख्राको खोर निर्माण भएपछि वन्यजन्तुहरूले गाउँमा आएर बाख्रा पालक किसानका बाख्रा खोरबाट खान सकेका छैनन्, जसले स्थानीय किसानहरूले बाख्रा पालन गरेर वार्षिक लाखौं आम्दानी गरिरहेका छन्। कञ्चनपुरबाट फर्किएपछि सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो समय गाउँघरबाटै परालको गुन्द्री चकट्टी बुन्ने परम्परा हराउँदै जान थालेको छ। बजारमा सजिलै पाइने प्लास्टिक जन्य गुन्द्रीको बढ्दो प्रयोगसँगै परम्परागत परालको गुन्द्री बुन्ने परम्परा हराउँदै जान थालेको हो।
यति बेला ग्रामीण क्षेत्रका महिलाहरू पारिलो घामसँगै परालको गुन्द्री र चकट्टी बुन्ने समय हो। पुष माघ फागुन चैत महिनामा ताना लगाएर परालको गुन्द्री र चकट्टी बुन्ने प्रचलन रहेकोमा गुल्मी जिल्लामा त्यो परम्परा हराउँदै जान थालेको छ। हिन्दू संस्कारमा चोखो कार्यमा परालको गुन्द्री आवश्यक पर्दछ। गुन्द्री बुन्न पराल र बाबिएको तानाले बुन्ने प्रचलन पनि थियो, तर अहिले बजारमा पाइने जुटको रसी र पराल मिसाएर बुन्ने प्रचलन रहेको छ। परम्परागत हिसाबले गुन्द्री बुन्दा समय परिश्रम धेरै लाग्ने, महँगो पर्ने र बजारमा सजिलै प्लास्टिकका गुन्द्री पाइने भएकाले गुन्द्री बुन्ने प्रचलनमा कमी आएको महिलाहरू बताउँछन्। हामीले घरको लागि मात्र बुन्छौँ, अब कसैले खोजे एउटा दुइटा बेच्छौँ। अब एउटालाई अब 500 600 त्यस्तै पर्छ। एउटा बुन्न त अब अलिक छिटो बुन्नेलाई एक दिन पनि भ्याइन्छ, नत्र 2 दिन लाग्छ। पराल अब भए घरेको पनि हुन्छ, नभए अब किन्ने। निरन्तर बुनेमा एकै दिनमा एउटासम्म गुन्द्री बुन्न सकिन्छ, तर अहिले परालको गुन्द्रीको सट्टामा प्लास्टिक जन्य गुन्द्रीको प्रयोग बढ्न थालेको छ। गाउँ घरमै प्लास्टिक जन्य गुन्द्रीको प्रयोगले परनिर्भरता बढाउनुको साथै पुर्ख्यौली सिप हस्तान्तरण गर्ने संस्कृतिमा पनि कमी आएको छ। नयाँ पुस्ताले चासो नदिनु साथै परम्परागत हिसाबले हस्तान्तरणको अभावमा गाउँ घरमै अहिले गुन्द्री बुन्न जान्नेको संख्या निकै कम छ। भएर मैले पनि आमासँग सिकेर बुनौँ न त, मैले पराल राखेको थिइनँ कि यो बुन्नको लागि, फेरि पनि आमासँग बुनौँ भनेर सिकेर अनि आमाले लगाइदिनु भयो। त्यसपछि हामीले बुनेको हिजो एउटा उठाएर उहाँ निकालेको, अनि आज एउटा यो मात्रै बुनेको। मम्मीले सिकाइदिनु भएको त्यस्तै 2-3 दिन भनौँ यसले चकटी। नेपाली समाजमा विवाह गरेको घर तथा कोही बितेको 1 वर्षसम्म गुन्द्री बुन्न नहुने धार्मिक परम्परा रहिआएको छ। गुन्द्री बुन्ने प्रचलन हराउँदै जान थालेको र त्यसको संरक्षण र व्यावसायिकरणको लागि कसैले चासो दिएको पाइँदैन। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पेशावर सहरमा एक मस्जिदमा हिजो भएको बम विस्फोटमा परेर ज्यान गुमाउनेको संख्या अहिलेसम्म 92 जना पुगेको छ। मस्जिद विस्फोटको भग्नावशेषबाट मङ्गलबार अझै शवहरू निकाल्ने क्रम चलिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिले पेशावर लेडी रिङ अस्पतालमा 57 जना घाइतेको उपचार चलिरहेको छ। 157 जना घाइतेलाई अस्पताल ल्याइएकोमा धेरै जसोलाई उपचारपछि घर पठाइएको छ। प्रान्तीय राजधानी पेशावरमा सोमबार दिउँसो प्रार्थनाको समयमा आक्रमण भएको थियो। अफगान सीमासँग जोडिएका क्षेत्रहरूमा आक्रमणहरू लगातार बढिरहेको छ। अब आर्थिक समाचार। लगातार तेस्रो दिन आज पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.70 बिन्दुले घटेर 2111.68 बिन्दुमा झरेको छ। जलविद्युत समूह बाहेक सबै समूहको शेयर घटेकोमा जीवन बिमा, माइक्रोफाइनान्स र होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 259वटा कम्पनीका 75,53,000 किता शेयर 2,82,45,00,000 रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकमा क्यान अध्यक्ष चतुर बहादुर चन्दको राजीनामा माग भएको छ। पोखरामा जारी क्यानको बोर्ड बैठकमा 7 जना केन्द्रीय सदस्यहरूले अध्यक्ष चन्दको राजीनामा माग गरेका हुन्। 7 केन्द्रीय सदस्यले अध्यक्षसहित कार्य सम्पादन समितिका प्रशान्त विक्रम मल्ल, रोशन सिंह, दुर्गाराज पाठक र पदक खड्काको पनि राजीनामा माग गरेका छन्। बैठकमा अध्यक्षसहित कार्य सम्पादन समितिको लिखित रूपमा राजीनामा माग भएको पत्र बुझाएको केन्द्रीय सदस्य छुम्बी लामाले बताउनु भएको छ। नेपाल T20 लिगमा देखिएको पछिल्लो विवादमा कार्य सम्पादन समितिको कमजोरी भएको भन्दै राजीनामा माग गरिएको बताइएको छ। अब मौसम।
आज सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भएको छ भने पहाडी भूभागमा आंशिकदेखि मौसम सामान्यतया बदली भएको छ। आज राति पनि देशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल टेलिभिजन 38औं वर्षमा प्रवेश, छिट्टै एनटिभी वर्ल्ड सञ्चालन गर्ने तयारी, कार्यक्रम तथा समाचारको शैलीमा समयानुकूल परिमार्जन गर्ने लक्ष्य। लुम्बिनी प्रदेशमा राज्यमन्त्री समेत नराख्ने गरी मन्त्रालयको सङ्ख्या घटाइयो, 10 जनाको मन्त्री परिषद गठन गर्ने प्रदेश सरकारको भनाई। स्थानीय तहले समयमा ठेक्का प्रक्रिया पूरा नगर्दा कपिलवस्तुमा नदीजन्य पदार्थको चोरी निकासी बढ्यो, निर्माणका काम पनि प्रभावित। पाकिस्तानको पेसावरमा भएको शक्तिशाली बम विस्फोटमा परेर ज्यान गुमाउनेको सङ्ख्या 92 जना पुग्यो, कम्तीमा 150 जना घाइते। र नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा माग। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिताइदिनुहोस्। नमस्कार।